र त्यसको क्यारेक्टरिस्टिक्सहरु डीसी मोटर हामी तीन प्रकारको छ भन्छौं डीसी शन्ट मोटर डीसी सिरिज मोटर र डीसी कम्पाउन्ड मोटर जेनेरेटरमा पनि यस्तै थियो शन्ट जेनेरेटर सिरिज जेनेरेटर कम्पाउन्ड जेनेरेटर यहाँ पनि यस्तै तीन प्रकारको डिफाइन भएको छ शन्टमा आर्मेचर सर्किट र फिल्ड वाइन्डिङको सर्किट प्यारलमा जोडेको हुन्छ भने सिरिजमा आर्मेचर र फिल्ड वाइन्डिङ सिरिजमा जोडेको हुन्छ र कम्पाउन्डमा चाहिँ दुईटा फिल्ड वाइन्डिङ हुन्छ शन्ट फिल्ड वाइन्डिङ र सिरिज फिल्ड वाइन्डिङ र शन्टलाई प्यारलमा जोडिन्छ सिरिजलाई सिरिजमा जोडिन्छ त्यसैले यो कम्पाउन्ड मोटरको क्यारेक्टरिस्टिक्समा अलिअलि शन्टको पनि स्वभाव मिसिएर आएको हुन्छ अलिअलि सिरिजको पनि स्वभाव मिसिएर आएको हुन्छ र यो तीनटा डिफरेन्ट टाइप्स अफ मोटरको डिफरेन्ट स्वभाव क्यारेक्टरिस्टिक्स हुन्छ र कस्तो हुन्छ भन्ने मेनली हामीले दुईटा कर्वबाट उनीहरुलाई डिफाइन गर्छौं एउटा टर्क आर्मेचर करेन्ट क्यारेक्टरिस्टिक्स र अर्को स्पीड भर्सेस टर्क क्यारेक्टरिस्टिक्स अब हामी शन्ट सिरिज र कम्पाउन्डको यो दुईटा क्यारेक्टरिस्टिक्सहरु डिटेलमा स्टडी गर्छौं सो फर्स्ट characteristics of DC shunt motor. So this is the circuit diagram of DC shunt motor. This is the armature circuit. This is the field winding circuit. They are connected in parallel and supplied by a common DC voltage source. So the total current supplied is I. यो फाइटमा पुगेपछि यो I current दुईटा parallel पार्टमा डिवाइड भयो IF and IA. Okay. र यो फिल्ड वाइन्डिङले म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ र यो आर्मेचर कन्डक्टरले करेन्ट क्यारिङ कन्डक्टर भयो यो आइए गएकोले सो दिस करेन्ट क्यारिङ कन्डक्टर लाइङ इन द म्याग्नेटिक फ्लक्स विल प्रोड्युस द फोर्स र त्यही फोर्सको एक्सनमा यो आर्मेचर घुम्छ भनेर अपरेटिङ प्रिन्सिपल हामीले पढिसकेका थियौं अब यस्तो शन्ट मोटरको टर्क आर्मेचर क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भनेर हामी स्टडी गरिरहेका छौं र हामीले टर्कको फर्मुला डिराइभ गर्दाखेरि यो टर्क produced by the armature is directly proportional to product of flux per pole and armature current डिराइभ गरेका छौं तर यो शन्ट मोटरको केसमा यो VF पनि फिक्स हो यो RF पनि कन्स्टेन्ट हो त्यसैले यो IF भनेको V डिवाइडेड बाइ RF यहाँको भोल्टेज V नै हो V डिवाइडेड बाइ RF IF चाहिँ कन्स्टेन्ट हुन्छ त्यसैले यो कन्स्टेन्टलाई पनि को इफेक्ट निकालिदिएपछि अब आर्मेचर टर्क इज ओन्ली प्रोपोर्शनल टु आर्मेचर करेन्ट हुन्छ ओके यो फ्लक्स चाहिँ IF सँग प्रोपोर्शनल छ IF कन्स्टेन्ट भएकोले अब शन्ट मोटरको लागि टर्क इज ओन्ली प्रोपोर्शनल टु IA गेट अथवा यसलाई इज इक्वल टु गर्यो भने टर्क इज इक्वल टु सम कन्स्टेन्ट इन्टु IA हुन्छ भनेपछि यो आर्मेचर करेन्ट भर्सेस टर्क डेभलपको कर्व त स्ट्रेट लाइन हुने भयो यो म्याथमेटिकल रिलेसनशिप अनुसार स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन भयो IA 0 भयो भने टर्क पनि 0 IA 1 एम्पियर पठायो भने यसले केही टर्क प्रोड्युस गर्छ आर्मेचर करेन्ट डबल गरेर 2 एम्पियर पठायो भने टर्क पनि डबल हुन्छ सो यो क्यारेक्टरिस्टिक्स चाहिँ एकदम सिम्पल स्ट्रेट लाइन हुन्छ एज शोन हियर यो डटेड लाइन अहिले बिर्सियौं सो दिस इज द आर्मेचर टर्क को कर्व यस्तो हुने भयो स्ट्रेट लाइन सो when IA is 0 torque is 0 when IA increases torque also increases following this curve straight line okay तर आर्मेचर लाई दुवै एन्डमा बल बेरिङले सपोर्ट गरेको हुन्छ यो रोटेटिङ सिस्टममा कुनै फ्रिक्सन लसहरु हुन्छ होला मेकानिकल लस त्यसैले आर्मेचरले इलेक्ट्रिकली यति टर्क प्रोड्युस गरिए तापनि शाफ्टमा अवेलेबल टर्क फ्रिक्सन लस को कारणले अलि कम हुन्छ सो दिस ड्याश लाइन रिप्रेजेन्ट्स द शाफ्ट टर्क क्यारेक्टरिस्टिक्स कसरी IA चेन्ज भए अनुसार शाफ्ट को टर्क चेन्ज हुन्छ भनेर यसको भन्दा तल देखाएको छ सो यहाँ देखि यहाँ यो फ्रिक्सन लस टर्क ड्यू टु फ्रिक्सन लस कन्स्टेन्ट हुन्छ त्यसैले यसको प्यारलमा यो तल आयो सो यहाँ देखि यहाँसम्म अमाउन्ट अफ टर्क इज लस टर्क ड्यू टु फ्रिक्सन so it is very simple characteristics straight line आयो हैन त अब नेक्स्ट characteristics speed versus torque characteristics
यो स्पिड चेन्ज हुँदाखेरि टर्क कसरी चेन्ज हुन्छ भन्ने कर्भ हो। सपोज एउटा घुमिरहेको स्याफ्टमा हामीले बढी लोड राखिदियो अथवा बढी टर्क एप्लाइड मेकानिकल टर्क एप्लाइड गर्यो भने नेचुरली स्पिड घट्छ र त्यसको बदलामा उसले बढी टर्क निकाल्छ। र अब यो लिनियर हुन्छ कि नन लिनियर हुन्छ कस्तो हुन्छ भन्ने कुरा हामी म्याथमेटिकल्ली स्टडी गर्दैछौँ। स्पिड चेन्ज भएपछि टर्क कसरी चेन्ज हुन्छ भनेर कस्तो हुन्छ त कर्भ भनेर हामी हेर्दैछौँ। त्यसको लागि मैले यहाँ ब्याक इएमएफ को फर्मुला दोहोऱ्याएँ र यसमा यो n को भ्यालु क्याल्कुलेट गरियो भने n को एक्सप्रेसन यस्तो हुन्छ। यहाँ EB डिवाइडेड बाई phi र यो सबै कन्स्ट्यान्ट हो। त्यसैले द स्पिड अफ ए डीसी मोटर इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड इन्भर्सली प्रोपोर्सनल टु फ्लक्स पर पोल। ओके, यो फ्लक्स पर पोल फेरि फिल्ड वाइन्डिङको करेन्टमा डिपेन्ड हुन्छ अथवा हामीले डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ इन्भर्सली प्रोपोर्सनल टु फिल्ड करेन्ट पनि भन्न सक्छौँ। ओके, तर सन्ट मोटरको केसमा अघि भर्खर एक्सप्लेन गरे अनुसार यो फ्लक्स त कन्स्ट्यान्ट हुन्छ आइएफ कन्स्ट्यान्ट भएकोले। सो इन केस अफ डीसी सन्ट मोटर स्पिड इज ओन्ली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड ब्याक इएमएफ क्यान बी एक्सप्रेस एज and armature current can be expressed as V minus EB divided by RA and torque is proportional to IA हो। पहिला हामीले एक्सप्लेन गरिसक्यौँ। ओके, त्यसैले हामीले के भन्छौँ त यो रिलेसनशिप अनुसार यो रिलेसनशिप अनुसार हामी के भन्न सक्छौँ भने सपोज एउटा मोटरको स्याफ्ट 1500 RPM मा घुमिरहेको थियो। त्यो घुमिरहेको स्याफ्टमा लोड मेकानिकल लोड वेट थपिदियो भने स्पिड के हुन्छ? स्पिड घट्छ। स्पिड घटेपछि ब्याक इएमएफ पनि घट्छ। ब्याक इएमएफ घटेपछि यो इक्वेसन अनुसार यो ब्याक इएमएफ घटेपछि आर्मेचर करेन्ट बढ्छ। आर्मेचर करेन्ट बढेपछि टर्क बढ्छ। त्यसैले स्पिड घटेपछि टर्क बढ्दो रहेछ। त्यसैले स्पिड भर्सेस टर्कको क्यारेक्टरिस्टिक्स कर्भ यस्तो हुन्छ। ओके, यस्तो स्लोपिङ कर्भ आयो। सो एट very less amount of torque rotating system मा applied torque एकदम कम छ भने हाई स्पिड मा घुम्छ। सो सपोज दिस इज द नो लोड टर्क। नो लोड टर्क भनेको आफ्नो सेल्फ वेटलाई मात्रै घुमाउनु पर्ने लाई चाहिएको टर्क हो। ओके, सो एट लो टर्क स्पिड विल बी हाई से नो लोड स्पिड ns भन्यो। अब टर्क अन द स्याफ्ट बढाउँदै गयो भने स्पिड घट्दै जान्छ र फुल लोड टर्कमा आएपछि स्पिड चाहिँ 80 मा घट्यो। त्यसैले फ्रम नो लोड टु फुल लोड स्पिड यो धेरै हुँदैन, अलिअलि मात्रै चेन्ज हुन्छ। यो कर्भ यस्तो ठाडो भएको भए धेरै चेन्ज हुन्थ्यो। सो दिस स्लोप इज माइल्ड स्लोप। त्यसैले नो लोडदेखि फुल लोडसम्म स्पिड अलि मात्रै चेन्ज, धेरै चेन्ज हुँदैन। त्यसैले प्र्याक्टिकल्ली यो नियरली कन्स्ट्यान्ट स्पिडमा घुम्ने मोटर पनि भन्छौँ हामी डीसी सन्ट मोटरलाई। त्यसैले जहाँ कन्स्ट्यान्ट स्पिडको आवश्यकता पर्छ लोड चेन्ज भए पनि स्पिड चाहिँ अलिअलि मात्रै चेन्ज हुने त्यस्तो एप्लिकेसनमा चाहिँ हामी डीसी सन्ट मोटर युज गर्छौँ। सो दिस इज द स्पिड भर्सेस टर्क क्यारेक्टरिस्टिक्स। अघि हामीले एउटा के भन्यो भने यो रिलेसनशिप अनुसार स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु ब्याक इएमएफ एन्ड इन